सबैलाई नमस्ते। म पुरुषोत्तम ओली। आज पनि फेरि मैले तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु। आज म तपाईहरुलाई शाह वंशको बारेमा पुरै डिटेल पुरै जानकारी चाहिँ तपाईहरुलाई दिने छु, सिकाउने छु सरल तरिकाले। र यदि तपाईले मेरो अहिलेसम्म पनि YouTube च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला। राजा थिए, अब भन्नु होला सबैले, ओहो कुलमण्डन खा चाहिँ कसरी शाह वंशको पहिलो राजा भए भन्दा यो कुलमण्डन खालाई चाहिँ दिल्लीका बादशाहले शाह उपाधि दिएका थिए। शाह उपाधि दिएको हुनाले यिनले चाहिँ आफ्नो थर्के बनाए त शाह बनाए है। त्यो भएर पछि यिनको चाहिँ दिल्लीको बादशाहले चाहिँ उपाधि दिएको हुनाले आफ्नो थर्के बनाएको हुन त शाह उपाधि दिएको शाह भएको थियो है। अब त्यसपछि कुलमण्डन खाको बारेमा हामीले के थाहा पायौं? जन्म गुल्मीमा भएको थियो। राजा चाहिँ तपाई कास्कीका थिए। नेपालको शाह वंशको पहिलो राजा कुलमण्डन खा थिए। अनि त्यसपछि कुलमण्डन खाको दुईटा छोरा थिए। कुलमण्डन खाको दुईटा छोरा थिए। एउटा छोरा तपाईको कालु शाह, एउटा छोरा तपाईको कालु शाह थिए। अर्को छोरा चाहिँ यसो ब्रह्म शाह, यसो ब्रह्म शाह थिए। कुलमण्डन खाको दुईटा छोरा थिए, एउटा कालु शाह, एउटा यसो ब्रह्म शाह थिए। अब त्यसपछि यिनी त कास्कीका राजा थिए, तर लमजुङको जनताहरू आएर चाहिँ कुलमण्डन खासँग आफ्नो छोरा मागे। हामीलाई चाहिँ राजा बनाउनको लागि एउटा छोरा दिनु होला भन्दा उनले पहिले कसलाई पठाए? कालु शाहलाई चाहिँ लमजुङको राजा बनाउन पठाए। लमजुङको राजा बनाउन पठाइसकेपछि त्यहाँ शेखान्त जातिले चाहिँ बाण हानी कालु शाहलाई मारिदिए। त्यसपछि फेरि कुलमण्डन खासँग त्यहाँका जनताले, लमजुङका जनताले हामीलाई यो कालु शाह बित्नु भयो, हामीलाई चाहिँ तपाईको अर्को छोरालाई चाहिँ राजा चाहियो, अर्को छोरालाई चाहिँ राजा बनाएर पठाउनु भनेर चाहिँ माग्न आए। दोस्रो पटक चाहिँ कसलाई पठाइयो भन्दा यसो ब्रह्म शाहलाई चाहिँ लमजुङको राजा बनाउन पठाइयो। यसो ब्रह्म शाह कहाँका राजा भए? लमजुङका चाहिँ राजा भए है। पहिला चाहिँ कालु शाहलाई पठाएको, कालु शाहलाई चाहिँ यो शेखान्त जातिले बाण हानी मारिदिए। यसको यो कालु शाहको बारेमा खासै धेरै त्यति भेटिन चाहिँ, तैपनि पठाउन चाहिँ पठाएको थियो। उनले धेरै कार्यकाल गर्न नि पाएनन्। र मेन लमजुङको चाहिँ हाम्रो यसो ब्रह्म शाह, यो जेठा छोरा, यो कान्छा छोरा है। कुलमण्डन खाको जेठा र कान्छा छोरा हो। जेठा छोरा बितेपछि कान्छो छोरालाई चाहिँ लमजुङको राजा बनाएर चाहिँ कुलमण्डन खाले पठाएका थिए। अब यसो ब्रह्म शाहको दुईटा छोरा, यसो ब्रह्म शाहको दुईटा छोरा हेर्नुस् है। यसो ब्रह्म शाहको तपाईको दुईटा छोरा थिए। एउटा नरहरि शाह, नरहरि शाह तपाईको जेठो छोरा थिए। र द्रव्य शाह चाहिँ द्रव्य शाह कान्छो छोरा थिए। यसो ब्रह्म शाहको दुईटा छोरा, एउटा नरहरि शाह, एउटा तपाईको द्रव्य शाह। जेठो नरहरि शाह थिए, कान्छो तपाईको द्रव्य शाह थिए। हामीले यो किन पढ्यौं भन्नु होला? हामीले जस्तै पढ्दाखेरि यो गोर्खाको राजाबाट सुरु गर्छौं के हो। यो द्रव्य शाह कसरी आए भन्दा मैले यो हाँगा बिङ्गा बनाएर तपाईहरुलाई बुझाएको हो के है। द्रव्य शाहबाट एकैचोटी सुरु गर्दा ओहो पहिलो राजा चाहिँ कुलमण्डन खा, फेरि द्रव्य शाहबाट किन पढाउनु भयो भन्नु होला, उत्सुक लाग्ला भनेर मैले यसको डिटेल तपाईहरुलाई खोलेर बुझाउने प्रयास गरेको छु। अब त्यसपछि अब जेठा थिए नरहरि शाह, कान्छा थिए द्रव्य शाह। अब हेर्नु त, तपाईको नरहरि शाह जेठा भएकोले यिनी यसो ब्रह्म शाह पछि लमजुङको राजा को भए त? नरहरि शाह भए है। को भए? नरहरि शाह लमजुङको राजा भए हैन। लमजुङको राजा भए नरहरि शाह। द्रव्य शाहले त राजा हुन पाएनन्, उनी कान्छा थिए।
द्रव्य शाहलाई पनि राजा बन्न मन लाग्यो, एकदम इच्छा लाग्यो कि अब जेठा नरहरि शाह भए उनी त राजा भइहाले होइन, जेठो भएको हुनाले लमजुङकै। अब द्रव्य शाहलाई पनि राजा बन्न मन लाग्यो। अब उनले के गरे भन्दा उनी त लमजुङमै थिए। लमजुङ र गोर्खाको बीचमा एउटा सानो लिगलिगकोट भन्ने राज्य थियो। गोर्खा र लमजुङको बीचमा सानो लिगलिगकोट भन्ने राज्य थियो। त्यो लिगलिगकोट भन्ने राज्यमा चाहिँ के गरिन्थ्यो भन्दा हरेक वर्ष विजया दशमीमा चाहिँ दौड प्रतियोगिता गरेर चाहिँ तपाईको राजा बन्ने नियम थियो लिगलिगकोटमा। कहाँ थियो यो? तपाईको गोर्खा र लमजुङको बीचमा थियो। अनि द्रव्य शाहले के गरे भन्दा त्यहाँनिर चाहिँ ठ्याक्कै जुन दिन दौड प्रतियोगिता हुन्थ्यो त्यो दिन पारेर आक्रमण गरे। आक्रमण गरेर उनले चाहिँ के गरे त लिगलिगकोटको चाहिँ राज्य प्राप्त गरे। उनी लिगलिगकोटको राजा भए। अब लिगलिगकोटको राजा भइसकेपछि त्यहाँ छेउमै एउटा गोर्खा राज्य थियो। के राज्य थियो? गोर्खा राज्य। गोर्खा राज्यमा चाहिँ तपाईको खड्काहरूको शासन थियो। त्यो खड्काहरूको शासन चाहिँ त्यहाँका प्रजाहरूले, त्यहाँको जनताहरूले रुचाउँदैनथे, मन पराउँदैनथे। मन नपराइसकेपछि अब त्यहाँको भालदरहरू लगायत कसैले पनि मन पराउँदैन थिए र त्यहाँ चाहिँ नयाँ राजा चाहिँ पाए हुन्थ्यो भन्ने त्यहाँका जनताको चाहना थियो। कहाँको? गोर्खाको। अनि त्यसपछि द्रव्य शाहले के सोचे भने ओहो म त अब गोर्खाको राज्य पो गोर्खाको पो राजा बन्नु पर्यो, म अब गोर्खाको सत्ता हातमा लिन्छु भनेर उनले चाहिँ त्यहाँका जनता यानि कि प्रजासँग चाहिँ अलिकति अब उ गर्न लागे, आफ्नो दूरी नजिक बनाउन लागिसकेपछि अनि गोर्खामा आक्रमण गरे। पहिलो पटक आक्रमण 15 दिनसम्म गरे तैपनि उनी असफल भए। अनि दोस्रो पटकमा चाहिँ द्रव्य शाहले गोर्खाको जुन खड्काहरूले चाहिँ शासन गर्थे उनीहरूलाई पराजित गरी उनी चाहिँ कहाँको राजा भए? गोर्खाको राजा भए। यसरी भयो गोर्खाको राजा है। यहाँ मैले गोर्खा लेखेँ। अब यहीबाट सुरु हुन्छ हाम्रो शाह वंशको सुरुवात चाहिँ हामी यहीबाट गर्छौँ। एकदम मजाले बुझाउँछु तपाईहरुलाई। अब गोर्खा किन जोडियो भन्दा नेपालको एकीकरण गर्ने त पृथ्वीनारायण शाह हुन् नि। पृथ्वीनारायण शाह जोडिएको हुनाले हामीले गोर्खा राज्यको बारेमा पढ्नुपर्ने भएको हो। किनकि द्रव्य शाह हुँदै तपाईको चाहिँ पृथ्वीनारायण शाह भएको हो नि त हैन। अनि पृथ्वीनारायण शाहले एकीकरण गरेपछि फेरि त्यो पनि वंशजमा लाइ नै गएको छ। त्यो कुरो पनि सिकाउँछु। मैले अब सुरु गरेँ गोर्खाको शाह वंशीय राजाहरू है। अब द्रव्य शाह कसरी आए बुझ्नु भने कुलमण्डन खाबाट यो कुरा मैले बुझाएँ। एकचोटि फेरि म दोहोर्याएँ। कुलमण्डन खा नेपालको पहिलो राजा। तपाईको जन्म गुल्मीमा भयो। राजा कहाँ थिए भन्दा राजा तपाईको कास्कीको थिए। कुलमण्डन खाको दुईटा छोरा, एउटा कालु शाह एउटा यसो ब्रह्म शाह। यो कालु शाह चाहिँ त्यहाँ नजिकै लमजुङ भन्ने ठाउँ थियो, राज्य थियो। लमजुङका जनताले आएर तपाईको छोरो चाहिँ हाम्रो लमजुङमा राजा बनाएर पठाउनु पर्यो भन्दा कुलमण्डन खाले चाहिँ जेठो छोरो कालु शाहलाई पठाएका थिए। कालु शाहलाई पठाएपछि त्यहाँ शेखान्त जातिले चाहिँ बाण हानी हत्या गरे। त्यसपछि फेरि यसो ब्रह्म शाहलाई चाहिँ लमजुङको राजा बनाएर पठाए। त्यसपछि लमजुङको राजा चाहिँ यसो ब्रह्म शाह थिए। यिनका दुईटा छोरा, एउटा नरहरि शाह एउटा तपाईको द्रव्य शाह। त्यसपछि नरहरि शाह जेठा भएकाले तपाईको लमजुङको राजा भए। तर तपाईको द्रव्य शाहलाई नि के भयो त राजा बन्न मन लाग्यो। राजा बन्न मन लागिसकेपछि गोर्खा र लमजुङको बीचमा एउटा तपाईको लिगलिगकोट भन्ने ठाउँ थियो। त्यो लिगलिगकोटमा चाहिँ हरेक वर्ष दौड प्रतियोगिता गरेर राजा बन्ने चलन थियो। त्यही दौड प्रतियोगिताको अवसरमा चाहिँ तपाईको द्रव्य शाहले चाहिँ आक्रमण गरेर लिगलिगकोटको राजा भए। त्यसपछि उनलाई चाहिँ गोर्खाको पनि राजा बन्न मन लाग्यो। गोर्खाको पनि राजा बन्न मन लागिसकेपछि उनले के गरे भन्दा त्यहाँका जनताहरूसँग आफ्नो कुराहरू राखे। उनी नजिकिन खोजे। अनि तपाईको गोर्खामा चाहिँ खड्ग
खड्काहरूले चाहिँ शासन गर्थे। त्यसपछि त्यो गोर्खाको चाहिँ तपाईको जनताहरू एकदम त्यो खड्का शासनप्रति त्यति खुसी थिएनन्। नयाँ राजा बनाउन चाहन्थे। त्यहाँको भालदरहरूले पनि त्यति रुचाउन चाहँदैनथे। कसलाई? गोर्खाका खड्कहरूले जुन राज्य चलाउँथे त्यो चाहिँ मन पराउँदैन थिए। यसको फाइदा उठाएर अब जनता पनि द्रव्य शाहसँगै भए अनि उता पनि रुष्ट भएको मौका पारेर पहिलो पटक गोर्खामा आक्रमण गरे द्रव्य शाहले। तर उनी सफल हुन सकेनन्। सफल हुन नसकिसके भए दोस्रो पटकमा उनले गोर्खालाई पराजित गरी, खड्कहरूलाई पराजित गरी गोर्खाको चाहिँ के भयो त? राजा भए। अब हामी गोर्खाबाटै सुरु गर्छौँ है। गोर्खाका राजाहरू गोर्खाको राजाहरू कतिजना थिए भन्दा 10 जना। कतिजना थिए? 10 जना। यो हामी सूत्रबाटै सिक्छौँ। एकदमै सजिलो छ। द्र, पुछरा, डक्री, रुप्री, नप्री। गाह्रै छैन, सजिलै। द्र, पुछरा, डक्री, रुप्री, नप्री। द्रबाट द्रव्य शाह। द्रव्य शाह यिनी कहिले राजा भयो यो चाहिँ हामीले सिक्नुपर्छ कि पहिलो राजा हो नि त। विक्रम सम्वत 1616 भाद्र 25 मा राजा भएका थिए। अब लाइने पुबाट पुरन्दर शाह। पुरन्दर शाह। पुरन्दर यो द्रव्य शाहको छोरा पुरन्दर शाह है। पुरन्दर शाहको छोरो 6बाट छत्र शाह। छत्र शाह। तपाईको छत्र शाह चाहिँ तपाईको निसन्तान थिए है। निसन्तान थिए। छत्र शाह निसन्तान भएको हुनाले अब के भयो राजा? अब हेर्नु है, द्रव्य शाह भए, पुरन्दर शाह भए। पुरन्दर शाहको छोरो छत्र शाह निसन्तान भएको हुनाले उनले सत्ता चाहिँ राम शाहलाई दिए है। राम शाह चाहिँ भाइ हो। राम शाह भाइ हो। कसको भाइ? छत्र शाहको भाइ। कसको छोरा? पुरन्दर शाहको छोरा। बुझ्नुभयो नि? पहिलो राजा द्रव्य शाह, द्रव्य शाहको छोरा पुरन्दर शाह। त्यसपछि पुरन्दर शाहको छोरा छत्र शाह पनि हो, राम शाह नि हो। तर छत्र शाह चाहिँ तपाईको निसन्तान थिए। निसन्तान भएको हुनाले उनले सत्ता कसलाई बुझाए? राम शाहलाई बुझाए। यो भाइ कसको भाइ भन्दा यो छत्रको भाइ है। छत्रको भाइ। मैले खोल्ने तपाईहरुलाई सजिलो होस् भनेर। द्र, पुछरा तपाईको राम शाह। डबाट डम्बर शाह। त्यसपछि डम्बर शाह भए है। डम्बर शाह भए। अब त्यसपछि डम्बर शाह। ड, क्रीबाट कृष्ण शाह। कृष्ण शाह। त्यसपछि तपाईको रुबाट रुद्र शाह। मेटिया छैन नि? यहाँसम्म देखिया छ, नभए यता लेख्छु म ल। अलि उ भएन नि त। रुद्र शाह। रुद्र शाह पछि तपाईको को भए राजा भन्दा रुप्री। प्रीबाट पृथ्वीपति शाह। पृथ्वीपति शाह। त्यसपछि पृथ्वीपति शाह पछि नरगोपाल शाह। यो नरगोपाल शाह पृथ्वीपति शाहको नाति हो है। नरगोपाल शाह चाहिँ को हुन् त? पृथ्वीपति शाहको नाति हो। यिनको बुवा वीरभद्र शाहको निधन चाहिँ तपाईको युवराज उमेरमै भयो। यिनको
पिताको नाम के थियो? वीरभद्र शाह थियो। उनको युवराज उमेरमै निधन भएर पृथ्वीपतिको नाति नरगोपाल शाहको भाउ है, यो नाति है, यो नाति हो। कसका छोरा थिए भन्दा वीरभद्रको छोरा थिए। यिनको निधन चाहिँ तपाईको युवराज उमेरमै भएको हुनाले पृथ्वीपतिका छोरा वीरभद्र निधन भयो। उनको निधन भइसकेपछि अब नाति को थिए भन्दा नरगोपाल शाह चाहिँ थिए। नरगोपाल शाह राजा भए। अब त्यसपछि नरगोपालको छोरा पृथ्वीनारायण शाह। पृथ्वीनारायण शाह चाहिँ तपाईँ कहाँको राजा भए भन्दा गोर्खाको अन्तिम राजा भए। अब पृथ्वीनारायण शाहले के गरे? एकीकरण गरे। एकीकरण गरेपछि हामीले पृथ्वीनारायण शाहको बारेमा अलि डिटेली पढ्नुपर्छ। म तपाईहरुलाई पृथ्वीनारायण शाहको बारेमा बुझाउने छु। अब हामी पृथ्वीनारायण शाहको बारेमा पढ्दैछौँ। पृथ्वीनारायण शाहको बारेमा पढ्नुभन्दा पहिला हामीले उहाँको पिता नरगोपाल शाहको बारेमा जान्नुपर्ने हुन्छ। नरगोपाल शाहको चाहिँ 4 वटा श्रीमती थियो, जसमध्ये कौशल्यावतीको छोरा चाहिँ तपाईको को हो भन्दा पृथ्वीनारायण शाह हुन्। म अलिकति नरगोपाल शाहको बारेमा जानकारी गराउँछु। अब नरगोपाल शाह नरगोपाल शाहको तपाईको 4 वटा श्रीमती थिए। 4 वटा श्रीमती थिए। पहिलो श्रीमती चन्द्र प्रभावती, नारायण शाह। तपाईको छोरी चाहिँ पदम कुमारी है, र माता भनेको कौशल्यावती। अनि त्यसपछि माओली के मामा घर कहाँ थियो भन्दा यो कौशल्यावती चाहिँ पाल्पाकी थिइन् है। यसको पृथ्वीनारायण शाहको माओली चाहिँ कहाँ हो त? पाल्पा है। कौशल्यावती चाहिँ राजकुमारी थिइन् के, कहाँको भन्दा पाल्पाको। नरगोपालले पाल्पाकी कौशल्यावतीलाई बिहे गरे हो। त्यसैले पृथ्वीनारायण शाहको माओली चाहिँ कहाँ पर्यो भन्दा पाल्पा पर्यो। अब त्यसपछि श्रीमतीहरू है। पहिलो विवाह चाहिँ पृथ्वीनारायण शाहले इन्द्र कुमारीसँग गरेका थिए। पहिलो विवाह इन्द्र कुमारीसँग गरेका थिए। इन्द्र कुमारी को हो भन्दा मकवानपुरको राजा हेमकर्ण सेनकी छोरी। मकवानपुरको हेमकर्ण सेनकी छोरीसँग चाहिँ कसले बिहे गरेका थिए? पृथ्वीनारायण शाहले पहिलो विवाह गरेका थिए। तर यो इन्द्र कुमारी चाहिँ पहिला कस्तो चलन थियो भने बिहे गरेपछि घरमा चाहिँ काम सिकाउनको लागि 6 महिना 1 वर्ष हैन केही समय राख्ने चलन थियो। इन्द्र कुमारी उही माइतमै थिइन्। इन्द्र कुमारी आइनन् फर्केर। यो इन्द्र कुमारीको भाइले चाहिँ इन्द्र कुमारीलाई पठाएनन्। त्यसपछि फेरि पृथ्वीनारायण शाहले के गरे त? दोस्रो विवाह गरे। पहिलो विवाह इन्द्र कुमारीसँग विवाह चाहिँ भयो, तर यिनी चाहिँ माइतमै बसिन्, आइनन् है। अनि फेरि पृथ्वीनारायण शाहले दोस्रो विवाह गरे। दोस्रो विवाह चाहिँ नरेन्द्र लक्ष्मीसँग गरे है। यो चाहिँ
के अरे पृथ्वीनारायण शाहले दोस्रो विवाह कोसँग गरे भन्दा नरेन्द्र लक्ष्मीसँग गरे। अब को थिए त भन्दा तपाईँ काशीका राजपूत अभिमान सिंहकी छोरी, अभिमान सिंहकी छोरीसँग गरेका थिए। अब त्यसपछि पृथ्वीनारायण शाहको छोरोहरू, पिएन शाहको सन्तान मानौ न, छोरा प्रताप सिंह शाह, प्रताप सिंह शाह र बहादुर शाह तपाईको छोरी विलास कुमारी थिइन् है। छोरी विलास थियो। भक्तपुरको राजा रणजित मल्लको छोरासँग मित लगाएका थिए। को थिए? मितको नाम चाहिँ तपाईको वीर नरसिंह मल्ल थियो। पिएन शाहले कति वर्ष शासन गरे? कति वर्ष शासन गरे? तपाईको 32 वर्ष गरे है। 32 वर्ष। 1700 हुनुपर्ने, 1799 देखि 1831 सम्म 32 वर्ष शासन गरेका थिए। कसले? पृथ्वीनारायण शाहले। अब पिएन शाहले के कार्यहरू गरे भन्दा देखिया छ नि हैन? नेपाललाई एकीकरण गरे हैन। अब त्यसपछि खरिदार पदको चलन चलाए। खरिदार पदको चलन चलाए, देखिएको छ हैन। अनि तपाईको त्यसपछि राष्ट्रिय झण्डा को प्रयोग गरे। अनि लाल मोहर चलाए। अब हामी के सिक्छौं भन्दा पृथ्वीनारायण शाहले कुन ठाउँमा कहिले आक्रमण गरे भन्ने कुरा चाहिँ सिक्छौं र कहिले जिते भन्ने कुरा पनि सिक्छौं। अब पृथ्वीनारायण शाहले पहिलो आक्रमण कहाँ गरे? पहिलो आक्रमण चाहिँ नुवाकोटमा गरेका थिए है। नुवाकोटमा गरेका थिए। अब हामी सिक्छौं पृथ्वीनारायण शाहले कुन ठाउँमा कहिले विजय प्राप्त गरे? कहिले विजय प्राप्त गरे भन्दा सबभन्दा पहिला तपाईको नुवाकोट है। नुवाकोटमा 1801 मा विक्रम सम्वत 1801 मा चाहिँ के गरे त? विजय हासिल गरे। त्यसपछि मकवानपुरमा चाहिँ 1802
19 चाहिँ विजय हासिल गरे। त्यसपछि कृतिपुरमा चाहिँ तपाईको 1822 मा विक्रम सम्वत 1822 मा विजय प्राप्त गरे। त्यसपछि काठमाडौँ तपाईको काठमाडौँमा चाहिँ विक्रम सम्वत 1825 असोज 13 गते। त्यसपछि ललितपुरमा चाहिँ तपाईको विक्रम सम्वत 1825 कै असोज 24 गते। त्यसपछि अन्तिममा चाहिँ तपाईको भक्तपुरमा चाहिँ तपाईको विक्रम सम्वत 1826 मङ्सिर 1 गते विजय प्राप्त गरेका थिए। यसरी पृथ्वीनारायण शाहले सबै राज्यहरू चाहिँ आक्रमण गरी सबै ठाउँमा जित हासिल गरी नेपाललाई एउटै राज्य बनाएका थिए। एकीकरणको नायक भनेको को हुन् त? पृथ्वीनारायण शाह। अलिकति यहाँ पृथ्वीनारायण शाहको निधन पनि लेखिहालौँ है। पृथ्वीनारायण शाहको निधन चाहिँ तपाईको 1831 माघ 1 गते भएको थियो। मैले सबै कुरा चाहिँ डिटेलमा सिकाएँ। अब हामी एकीकरण पछिका शाहवंशीय राजाहरू को थिए भनेर हामी सूत्रबाट सिक्छौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेको भएर हामीले डिटेलमा सिक्यौँ। अब एकीकरण पछि शाहवंशीय राजाहरू को थिए भनेर सिक्छौँ। यसलाई सम्झिनको लागि सूत्र चाहिँ PPR गिरासु PTM विदिज्ञा भनेर सम्झे हुन्छ है। PPR यत्तिकै पनि याद हुन्छ, तै पनि सम्झिनलाई मैले सूत्रबाटै लेखेँ। PPR गिरासु PTM विदिज्ञा। तपाईको PPR भनेको अब एकीकरण अघि को थिए? पृथ्वीनारायण शाह। गोर्खाको अन्तिम पृथ्वीनारायण शाह। उहाँले नै के गरेको हो त? तपाईको एकीकरण गरेको हो। त्यो भएर शाहवंशीय एकीकरण पछिको शाहवंशीय पहिलो राजा पनि को भयो त? पृथ्वीनारायण शाह भयो। पहिलो भनेको पीबाट पृथ्वी नारायण शाह। त्यसपछि दोस्रो भनेको पीबाट प्रताप सिंह शाह। प्रताप सिंह शाह। त्यसपछि आरबाट रणबहादुर शाह। रणबहादुर शाह। त्यसपछि गिबाट गिवान युद्ध विक्रम शाह। त्यसपछि राबाट राजेन्द्र विक्रम शाह। त्यसपछि तपाईको सुबाट सुरेन्द्र शाह। सुरेन्द्र विक्रम शाह। त्यसपछि गिरासु PTM पीबाट पृथ्वीपति शाह। पृथ्वीपति शाह। अब त्यसपछि टीबाट त्रिभुवन विक्रम शाह।
विक्रम शाह है। त्यसपछि टी पनि भयो। एम भनेको महेन्द्र विक्रम शाह। त्यसपछि विदिज्ञा बीबाट वीरेन्द्र विक्रम शाह। डीबाट दीपेन्द्र विक्रम शाह अन्तिम तपाईको देखिया छ हैन ज्ञानेन्द्र विक्रम शाह है 12 औँची ज्ञानेन्द्र विक्रम शाह। कति सजिलो। पीपीआर गिरासु पीटीएम विदिज्ञा। पीबाट पृथ्वीनारायण शाह, अर्को पीबाट प्रताप सिंह शाह, आरबाट रणबहादुर शाह, गिरासु गीबाट गिबानी युद्ध विक्रम शाह, राबाट राजेन्द्र विक्रम शाह, त्यसपछि सुबाट सुरेन्द्र विक्रम शाह, त्यसपछि पीटीएम पीबाट पृथ्वीपति शाह, टीबाट त्रिभुवन विक्रम शाह, एमबाट महेन्द्र विक्रम शाह, बीबाट वीरेन्द्र विक्रम शाह, डीबाट दिवेन्द्र विक्रम शाह, ज्ञाबाट तपाईको ज्ञानेन्द्र शाह। अब यसमा केही कुराहरु तपाईहरुले एकदम मजाले जान्नुपर्छ है, कहिलेकाहीँ तपाईहरु झुकिन सक्नुहुन्छ है। अब त्यसपछि यो पृथ्वीनारायण शाहको छोरा प्रताप सिंह शाह, प्रताप सिंहको शाहको छोरा तपाईको रणबहादुर शाह, रणबहादुरको छोरा गिबानी युद्ध शाह, त्यसपछि तपाईको गिबानी युद्धको छोरा राजेन्द्र विक्रम शाह, त्यसपछि राजेन्द्रको छोरा सुरेन्द्र। यो चाहिँ सुरेन्द्रको चाहिँ नाति हो है। यो तपाईको पृथ्वीपतिजीको हो, सुरेन्द्रको नाति हो। छोरा कसको थियो भन्दा त्रिलोक्यको। यो त्रिलोक्यको चाहिँ युवराज उमेरमै निधन भएको हुनाले उसको नाति पृथ्वीपति ताज शाहलाई चाहिँ के गरेको हो के रे सुरेन्द्रको छोरो त्रिलोक्यको चाहिँ निधन भएको हुनाले उसको छोरो त्रिलोक्यको छोरो पृथ्वीपति शाहलाई राजा बनाएको हो। यो चाहिँ सुरेन्द्रको चाहिँ नाति हो है। अब पृथ्वीपतिको छोरो त्रिभुवनको छोरो महेन्द्रको छोरो वीरेन्द्रको छोरो दिपेन्द्र। यो चाहिँ राजदरबार हत्याकाण्डमा मृत्यु भयो अनि उसको छोरालाई अचेत अवस्थामै 2 दिन बनाएको थियो। अन्तिम भनेको चाहिँ ज्ञानेन्द्र चाहिँ भाइ हो। यो वीरेन्द्रको भाइ। कसको भाइ? वीरेन्द्रको चाहिँ भाइ हो। भाइले मार्यो भन्ने नि कतिपय ठाउँमा आएको थियो नि त हैन। अब हो होइन त्यो त थाहा छैन हैन। तर वीरेन्द्रको भाइ हो, महेन्द्रको छोरो हो है। यो वीरेन्द्र पनि महेन्द्रको छोरो, ज्ञानेन्द्र पनि महेन्द्रकै छोरो हो है। वीरेन्द्रको भाइ बनेका थिए के। अनि नेपालको पहिलो राजा र अन्तिम राजा चाहिँ यहाँ हेर्दै म एउटा कुलमण्डन खा। तपाईको अन्तिम ज्ञाबाट ज्ञानेन्द्र, अन्तिम तपाईको ज्ञानेन्द्र है। अन्तिम ज्ञानेन्द्र विक्रम शाह। ल शाह इतिहास सकिएको छ। शाह वंशको बारेमा मैले सिकाएँ। भिडियो के कस्तो भयो प्लिज सबैले यो भिडियोलाई धेरै भन्दा धेरै लाइक शेयर कमेन्ट गर्नु होला र सबैले मेरो युट्युब च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला भन्दै म फेरि छिट्टै नै अर्को भिडियो लिएर आउने बाचा सहित म पुरुषोत्तम ओली बिदा हुन चाहन्छु। हस्।